मेरो आत्मीय था। आज दिनचर्या घटनाक्रमको अन्तिम अध्यायमा छौँ, 12 चर्चामा। र हाम्रो हातमा बेलुकाको समय छ। बेलुकाको समय अर्थात् सूर्यास्त र सुत्नुभन्दा अगाडि। अब पहिला बेलुकाको खानालाई लिउँ। बेलुकाको खानालाई जान्नको लागि पहिला छाकलाई जानौँ। यस छाकको सन्दर्भमा मैले गएको चर्चामा नै गरिसकेको छु। 2 छाक, 3 छाक या 4 छाक, यह मानिसको उमेर, शरीर र उसको कार्य, बौद्धिक कार्य, शारीरिक कार्य या आध्यात्मिक स्तर, यस अनुसार छाकको उपयोगिता छ। यहाँ 2 छाकको लागि र 3 छाकसम्मको लागि सूर्यास्तभन्दा पहिला नै खानु राम्रो रहन्छ, यो समय तालिकामा अनुकूल रहन्छ। 4 छाक खानेले सूर्यास्त या साँझ ढल्किसकेपछि पनि खानुपर्ने हुन्छ। अत सूर्योदयभन्दा पहिला नै खाइएको खाना सर्वोत्तम, यो समयको आधारमा र दिनको आधारमा, सबै आधारमा सर्वोत्तम समय रहन्छ। सूर्यास्तभन्दा पहिला नै नसके पनि कमसेकम सँगसँगै जे होस् सूर्य आकाशमै होस्, यसले सुत्ने समय जुन खाना खाएको 3-4 घन्टाको समय रहन्छ, अझ 5 घन्टा पनि रहन्छ, यसमा अझ धेरै समय रहन्छ, यसमा अरू काम गर्न सक्छौँ। यो खाना पछि 1 घन्टा पछाडि सत्सङ्गलाई जोड्नेछु। अत बेलुकाको खाना यो छाकको आधारमा, समयको आधारमा र आफ्नो दैनिक समय तालिकाको आधारमा अपनाऊ र यसको सर्वोत्तम समय भनेको सूर्यास्तभन्दा पहिला नै। र बेलुकाको आहारमा सबैभन्दा महत्त्वपूर्ण कुरा बेलुका हलुका आहार रहोस्। साँझको समयमा हामी सुत्छौँ, यहाँ शारीरिक काम रहँदैन, मस्तिष्कले त आफ्नो काम गर्छ नै, हामी जुन विश्राममा रहन्छौँ यस विश्राममा हलुका आहार होस्, छिटो पच्ने आहार होस्, सजिलोसँग पच्ने आहार होस्, यो महत्त्वपूर्ण। र आहारको बारेमा त हामीले पहिला नै चर्चा गरिसकेका छौँ। अब हलुका आहार, सरल आहार, छिट्टो पच्ने आहार लिइसकेपछि अब 1 घन्टामा नै यो पाचन समाप्त होस्, कमसेकम 2 घन्टा, सकभर 1 घन्टा, नत्र 2 घन्टामा पच्ने खालको आहार बेलुकाको लागि उत्तम आहार रहन्छ। यसपछि अब सत्सङ्गलाई जोडौँ साँझको समयमा।
फेरि यसो त सत्सङ्ग जुनसुकी समयमा पनि जोड्न सक्छौँ। सत्सङ्ग भनेको सुनेर सामिप्यमा रहेर सान्निध्यमा रहेर अझ महत्त्वपूर्ण त यति हो कि सुनेर सुन्दा सुन्दै जो जीवनको विकासको पार भइसकेको छ, जीवनको विकासको पूर्ण रूपमा छ, उसलाई सुनेर उसको अनुभव सुनेर उसको त्यो परिपक्वतालाई देखेर र यसको सङ्गतमा रहेर नै मानिसको सबैभन्दा सहज मार्ग तयार हुन्छ, जसलाई हामी गुरु सान्निध्य भन्छौँ। यो जीवन विकासमा संलग्न भएर सरल रूपले यस जीवनको विकासको पार आध्यात्मिक उचाइ मुक्ति मोक्ष स्थिति निश्चेतनासम्म जानको लागि यो उपाय पनि एक महत्त्वपूर्ण उपाय हो। फेरि यो महत्त्वपूर्ण त्यति धेरै होइन जो आफै खोजले आफ्नै क्षमताले ऊ त्यस पारसम्म गएको छ, त्यस विकाससम्म हासिल भएको छ, ऊ हो गुरु। फेरि जो गुरुको सान्निध्यमा गएर उस पार गएको छ, फेरि उसलाई गुरु भन्न सकिँदैन। गुरुको नामले उसलाई पुकार्नु हुँदैन, यो मेरो मत। सकभर गुरुकै सान्निध्यमा जाउँ, जो अनुभवी छ सद्गुरु ऊ हो, जो आफ्नै क्षमताले आफ्नै खोजले आफ्नै आफैले तयार गरेको जीवनको मार्गचित्रमा आफ्नै जीवनको भोगाईमा जीवन विकासको उस सिँढीसम्म गएको होस्, उस पारसम्म गएको होस्, यस्तो गुरु नै मेरो आँखामा योग्य गुरु हो। जो गुरुको माध्यमद्वारा उसलाई मानेर अझ हामीले यस्तोसम्म देख्न सक्दछौँ, उसले ज्ञान दिइरहेको छ, फेरि उसको पछाडि उसको गुरुको फोटो रहेको हुन्छ, फेरि उस गुरुलाई सम्झँदै उसले ज्ञान दिन्छ या उस गुरुको ज्ञान दिन्छ। यस्तोको सङ्गतमा सकभर नजाउँ। र अर्को कुरा, सबैभन्दा घिनलाग्दो र भयानक असरदार जसले जीवन नै समाप्त पारिदिन्छ, जसबाट जीवनको कुनै पनि गुन्जाइस छैन, त्यो हो साम्प्रदायिक धर्ममा धन्दाधारीहरूले दिइने सत्सङ्ग। कुनै शास्त्रको व्याख्या होस्, कथा वाचन होस्, जेसुकै होस्, कुनै पनि साम्प्रदायिक धर्ममा जोडिएर त्यसको अगुवाई गर्नेले दिने सत्सङ्ग, यो सबैभन्दा भयानक र घिनलाग्दो सत्सङ्ग हो। यो आज यस्तो रूपमा प्रकट भएको छ, आजको सभ्यतामा यस रूपमा छ, अत यसबाट सावधान हो। यति दुई चिजलाई जानौँ, त्योभन्दा बरु जसको पछाडि गुरु छ, जसले गुरुको माध्यम लिएर उस पार गएको हो, यदि गुरु छैन भने उसको सम्म
उपयोग गर्न सक्छौँ। फेरि यो पनि हानिकारक हुन्छ, तर साम्प्रदायिक धर्मधन्दा धारीसँग गएर सत्सङ्गमा बस्नुभन्दा, उनीहरूको मुखबाट शास्त्रलाई सुन्नुभन्दा बरु उपयुक्त यो हुन्छ। यदि केही पनि भएन भने त्यससम्म जान सकिन्छ, तर मैले उससँग जान पनि सुझाव दिन्न। जसले कसैलाई गुरु मानिरहेको छ र उसैको मत बाँडिरहेको छ, उसको सान्निध्यलाई म सत्सङ्ग भन्दिनँ। यदि ऊ गुरुको मत सिधा रूपमा दिएको छ भने ठिक छ, फेरि उसको मतमा व्याख्या भएको छ भने यस अर्थमा यो गलत हुन्छ। सिधा उस गुरु जसलाई जो पूर्णत स्वतन्त्र आफ्नै खोजले उस पार गएको हो, उसको उपदेश उसको ज्ञानलाई शास्त्र द्वारा दिएर होस् या आफ्नै मुखबाट दिएर होस्, उसको वचन मात्र सिधा वचन मात्र सुनाउँछ भने त्यो सही छ। जो आफूले त्यस वचनको अनुभव गरेको छैन, त्यस वचनको पूर्ण भागीदार ऊ होइन, उसको मुखबाट नसुन्नु, उसको व्याख्या नसुन्नु। अतः यो कुरा धर्म सम्प्रदायमा यति स्पष्ट छ कि जो धर्म सम्प्रदायलाई हातमा लिएर हिँड्छन् उनीहरूसँग त्यो अनुभव बिल्कुलै छैन, मात्र धन्दा छ। यसरी संस्कारित भएर आएको हो, आज यो हालतमा छ र यसबाट सावधान हौँ, यसमा संलग्न नहौँ। जो शास्त्र छ, जो सिधा सूत्रमा छ, सिधा उसकै शुद्ध खालको सूत्र हो, त्यो उपदेश हो भने यसलाई लिउँ। यो पनि उपाय राम्रो उपाय रहन्छ, तर जो योग्य छैन उसको व्याख्या नसुनाऊ। जो उनै ईश्वर होइन, ऊ ईश्वरीय अनुभव व्यक्ति होइन भने, जो शास्त्रवाचक शास्त्र वाचन गर्ने यसको सान्निध्यमा नजाउँ, किनकि उसले आफू अनुसार व्याख्या गर्छ, त उसको व्याख्या हानिकारक हुन्छ, खतरनाक हुन्छ, त्यसले जीवनको द्वार नै बन्द गरिदिन्छ। जसरी आज धर्म सम्प्रदायले जीवनमा जीवनको विकासलाई तगारो हालिरहेको छ, अतः धर्म सम्प्रदायको नारकीयता यसरी नै तयार भएको हो। अतः सत्सङ्गलाई शुद्ध रूपले, सत्सङ्गलाई यति स्पष्ट रूपले जानेर मात्र सत्सङ्गमा रहौँ, या त सत्सङ्गमा नजाउँ, कसैको पनि सङ्गतमा नजाउँ, नसुनौँ, आफ्नै सुनौँ, आफ्नै अनुभवलाई सुनौँ, प्यासी बनौँ, जिज्ञासु बनौँ, त्यहाँसम्म जाने लक्ष्य राखौँ जो ईश्वर हो, जो ईश्वरसम्म गएको छ, जो ईश्वरीय स्थिति हो, जो मोक्ष स्थिति हो, जो समाधि हो, जो निर्वाण हो, जो चैतन्य हो, कैवल्य हो, जे होस् त्यसलाई लक्ष्य बनाऊ, त्यससम्म जाने प्यासी बनाऊ, जिज्ञासु बनाऊ, खोज गरौँ, त्यसलाई खोजौँ, इच्छा त्यसैमा दिउँ, त उसले यो अवश्य पाउँछ, उसले यो अवश्य भेटाउँछ, त सत्सङ्गमा जान आवश्यक पनि छैन। यदि सत्सङ्गमा जाने नै हो भने शुद्धतालाई ध्यान दिउँ, त्यस शुद्ध ईश्वर पहिला त ईश्वरलाई चिन्नु पर्यो, यो नै अज्ञानीको लागि सबैभन्दा कठिन हो। अब यसको लागि
भौतारी नै नै पर्नेछ कि योग्य गुरु को हो, वास्तविक गुरु को हो, यसको खोजमा नै जानुपर्नेछ। बरु यसको खोजमा नै जानुभन्दा स्वयंमै रहनु र स्वयंले खोज्नु उपयुक्त रहन्छ आजको समयमा। फेरि कसैले खोज्छ त उसले पाउनेछ उपाय, त यदि उपाय भयो भने जो खोज्न सक्दैनन्, जसलाई खोज के हो पनि थाहा छैन, उनीहरूले पनि बाटो देख्नेछन् र यस जीवनलाई उद्धार गर्न सक्नेछन्। यस अर्थमा गुरुको महत्त्व छ, किनकि गुरुले सबैलाई, योग्य अयोग्य सबैलाई उस पार लिएर जानेछ, यस जीवनको लक्ष्यसम्म लिएर जानेछ, यस जीवन चक्र उल्झनमा राख्ने छैन। यदि योग्य गुरुको सान्निध्य उसले पायो भने, अतः यो सबैको लागि, साधारण मानिसको लागि पनि यो महत्त्वपूर्ण छ, गुरु सान्निध्यता, सत्सङ्ग। तर जो जिज्ञासु छ, जो खोज्छ, जो आफै योग्य छ, उसको लागि यो उपयुक्त छैन। आफै लाग्नु, आफै खोज्नु, आफ्नै जिज्ञासा, आफैको प्यासले के प्राप्त होस्, म यसको पक्षमा छु र यो पनि लागेन, यो छैन, यो भएन र आजको सभ्यतामा यो छँदै छैन, त उनीहरूको लागि आजको व्याख्या हो गुरु सान्निध्यता, सत्सङ्ग। अत यति हामीले ध्यान दिन सक्यौँ भने हामी वरिपरि त्यस्तो सान्निध्यता, त्यस्तो सङ्गत, जीवित ईश्वर प्रत्यक्ष आँखा अनुसार नै भोग्न पाउने स्थितिमा छौँ या छैनौँ, यसलाई पनि ठुलो नमानौँ या खोजी गरौँ र जाउँ या छैन भने, अहिलेको विज्ञानको युगमा, प्रविधिको युगमा त्यो आफ्नै हातमा छ। यो सञ्चार साधन आफ्नै हातमा छ, यसबाट पनि गुरुलाई आफ्नै हातमा, सत्सङ्ग आफ्नै हातमा पनि रहन सक्छ, अत यसको उपाय पनि मूल्यवान छ। यस अर्थले फस्ने सम्भावना कम हुन्छ। अप्रत्यक्ष गुरुको उपयोग, प्रत्यक्ष गुरुको उपयोग भन्दा अझ मूल्यवान छ, किनकि फस्ने सम्भावना कम हुन्छ। उसले छनौट गर्न सक्छ, उसले आफै छान्न सक्छ कुन योग्य गुरु, कुन धर्म सम्प्रदायको धन्दाधारी जस्तै, उसले जान्न सक्छ, छान्न सक्छ र त्यही अनुसार अपनाउन सक्छ। अतः आजको विज्ञान र प्रविधिको युगमा प्रत्यक्ष गुरुभन्दा पनि अप्रत्यक्ष गुरु, त्यस प्रत्यक्ष गुरुलाई अप्रत्यक्ष रूपमा अपनाउनु नै उपयुक्त हुन्छ। त यसको खोज गरौँ, यसलाई अपनाऊ, सञ्चार साधनमा उसलाई हेरौँ, सुनौँ, जहाँ तै न खोज्न जानु पर्यो, न बुद्ध झैँ ऊ गाउँ गाउँ भौँतारिनु पर्यो,
यस्तो सुविधाजनक अवस्थामा छौँ र पनि यदि जीवनलाई जानेनौँ भने, जीवनतर्फ गुन्जाइस हाम्रो छैन भने त दुर्भाग्य हो। अतः यो सत्सङ्गको मूल्यलाई लिउँ अनि बेलुकाको समय सत्सङ्ग पश्चात केही आध्यात्मिक अभ्यासहरू जोड्दै सुत्नु अघिको ध्यान र ध्यान सँगसँगै निद्रामा जानेछौँ। सुत्नु अगाडिको ध्यानको बारेमा मैले अन्तै चर्चा गर्नेछु। र रातलाई सपनाबाट मुक्त गर्नेछौँ, त्यस चैतन्य स्थितिको भोगाइलाई व्यापक गर्दै सुत्ने समयको यस अवधिलाई ध्यानसहित ध्यानमा लगाएर जोड्दै सपनाको व्यग्रतालाई कम गर्दै साधनालाई अझ अनुकूल बनाउँछौँ। साधकको लागि सपनाको पनि त्यत्तिकै महत्त्व छ। उसले सपनामा के देख्छ, कति देख्छ, कुन स्तरमा छ र यसलाई कसरी व्याख्या गर्छ, यसको असर यो बौद्धिक कार्य गर्नेको लागि त अझ महत्त्वपूर्ण रहन्छ। अतः यस सपनालाई, सपनाको व्यग्रतालाई यसबाट छुटकारा पाउनको लागि बेलुकाको ध्यान सँगसँगै निद्रामा जाउँ। यस ध्यानको सन्दर्भमा अन्तमा छुट्टै चर्चा गर्नेछु। आजको लागि यति नै।